सुदूरपश्चिमको सवालको कुरा गर्ने र कोरोनाको कुरा गर्ने भने हिजो मात्रै सुदूरपश्चिममा 243 जनामा कोरोना देखिएको छ। यसैसँगै 2700 भन्दा बढी कोरोना संक्रमित संख्या सुदूरपश्चिममा पुगिसकेका छन् भने मुलुकभरिमा 13,000 भन्दा बढी कोरोना संक्रमित रहेका छन् भने अर्कोतिर संघीय सरकारमा राजनीतिक अस्थिरता पैदा हुने खतरा उत्पन्न भएको छ। असार 10 देखि नेकपाको स्थायी कमिटी बैठक सुरु भएसँगै धारणा राख्ने क्रममा अधिकांश नेताजीहरूले स्थायी कमिटीका सदस्यज्यूहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नका निमित्त पूर्व मन्त्री तथा नेकपा सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाज्यूसँग मैले हिजो सम्पर्क गरेर समय लिएको थिएँ र उहाँसँग आज मैले समय मागेको थिएँ, तर अहिले उहाँको फोन रिसिभ भइरहेको छैन। उहाँको फोन रिसिभ हुने बित्तिकै म उहाँका विचारहरू तपाईँको माझमा ल्याउने प्रयास गर्नेछु र जहाँसम्म कोरोनाको महामारी र सलह किराको आक्रमणको बीचमा जुन राजनीतिक अस्थिरता देखिएको छ, प्रधानमन्त्री ओलीको राजीनामा जो मागिएको छ, यसले कस्तो मोड लिनेछ? 2/3 सरकार हुँदै गर्दाखेरि जनताले आशा र भरोसा गरेको यो सरकारमा जुन अहिले सङ्कटको घडी छ यसको पार कसरी पाउनुहुन्छ? यसका लागि 5 वटा रणनीति अख्तियार गर्न सक्नेछन् भन्ने भनाइ राखिएको छ। पहिलो छ प्राथमिक दाहालसँग प्रचण्डज्यूसँग चाहिने समझदारी गरेर अगाडि बढ्नुपर्ने एउटा रणनीति हुनसक्छ हाम्रो ओलीज्यूको। त्यसपछि 2 पदमध्ये एउटा पद छोड्नुपर्ने हुनसक्छ, त्यसमा सम्झौता गर्नु पर्यो, अथवा पार्टीको निर्णय मान्नु पर्यो, अथवा संसदीय दलको सामना गर्नु पर्यो, वा संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउनु पर्यो। र उहाँसँग यी यावत विषयमा कुराकानी गर्नका निमित्त मैले हिजो समय लिएको थिएँ र अहिले उहाँको फोन रिसिभ भइरहेको छैन। अहिले हामी लाग्छौँ कमर्सियल ब्रेकतिर। ब्रेकपछि उहाँसँग सम्पर्क हुने बित्तिकै उहाँका विचार तपाईँको माझमा ल्याउने प्रयास गर्नेछौँ। बिरामीहरूका लागि खुसीको खबर खुल्यो खुल्यो खुल्यो। यदि तपाईँ कुनै पनि किसिमको रोगबाट ग्रसित हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। हजुर मोहन क्लिनिक सम्पूर्णनगर बसही बजारमा डाक्टर बीके प्रसादद्वारा सम्पूर्ण रोगहरू ग्यारेन्टीका साथ उपचार गरिन्छ। उपचार गरिने रोगहरू स्त्री रोग, पाठेघरको सुजन, ल्युकोरिया, बाँझोपन, स्त्री एवं पुरुषको गुप्त रोग, शीघ्र पतन, नपुंसकता, शुक्रकीटको कमी, घाँटी, कम्मर दुखाइ, हातखुट्टा झमझमाउने, चर्मरोग, पुरानो दाँत, भैँसे दाँत, चिलाउने, एक्जिमा, एलर्जी, सेतो दाँत, सोराइसिस, पित्तको एलर्जी एवं खोकी र मानसिक रोग, पेट रोग, ग्यास्ट्रिक, अल्सर, भित्री सुजन, पेट पोल्ने, एसिड, सुगर, मिर्गी, युरिक एसिड, बात, गठिया, ब्लड प्रेसर, कपाल झर्ने, जोडको दुखाइ, साइटिका, लकवा, टाउको दुखाइ, थाइराइड, अधकपारी दुखाइ, घाँटीको टन्सिल, स्तनको गाँठो, ट्युमर, चाया पोतो, डन्डीफोर आदि र छाती रोग, दम, निमोनिया, बच्चाको बिरामी, टाइफाइड, मलेरिया, पत्थरी, बवासिर, खुनी, बादी, फिसर, फिस्टुला, ग्यारेन्टीको साथ नाक, कान, घाँटी, हड्डी एवं नसा रोग, रगतको कमी, पीलिया, जन्डिस आदि पुरानो बिरामीको उपचार एवं हाम्रो यहाँ सबै प्रकारका बिरामीहरू चेक जाँच तथा उपचार ग्यारेन्टीको साथ गरिन्छ। हजुर ढुक्क हुनुहोस्, मोहन क्लिनिक सम्पूर्णनगर रोड बसही बजार खिरी। डाक्टर बीके प्रसाद सधैँ तपाईको साथमा। BAMS BU CCAMA दिल्ली, फिजिशियन एन्ड सर्जन। मोबाइल 919452505784। मोहन क्लिनिक सम्पूर्णनगर रोड बसही बजार खिरी। अब विश्व कोरोना वायरस कोविड-19 के महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेला और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव पेन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश।
सीपी अस्पताल प्राली। विगत लामो समयदेखि यस सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवा समर्पित सीपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवा सहितको वरिष्ठ चिकित्सकहरूद्वारा चेक जाँच भइरहेको छ। डाक्टर चन्द्रप्रकाश पाण्डे वरिष्ठ जनरल ल्याप्रोस्कोपिक सर्जन, डाक्टर गौरव कुमार गुप्ता कन्सल्टेन्ट फिजिसियन, पेट छाती दम सुगर रोग विशेषज्ञ, डाक्टर पूजन रञ्जित हाड जोर्नी तथा नशा रोग विशेषज्ञ, डाक्टर सञ्जय गुरुङ जनरल सर्जन, डाक्टर पवन पन्थी मेडिकल अफिसर, अन्य सेवाहरू। हाम्रो यहाँ 24 घण्टा इमर्जेन्सी अपरेसन, प्रयोगशाला, फार्मेसी, जनरल वार्ड, प्राइभेट क्याबिन, भिडियो इन्डोस्कोपी, कोलोनोस्कोपी, अल्ट्रासाउन्ड, डिजिटल एक्सरे, एम्बुलेन्स सेवा। थप जानकारीका लागि सीपी अस्पताल प्राली धनगढी चटकपुर कैलाली 091 410 101 410 102। हो छम छम मत झड्के बिलहरी भिर्दै शिरमा शिरबन्दी आनी कानमा झुम्की ढल्काउँदै नाकमा फुली टल्काउँदै पाउमा पाउजु लगाई नाच्छु छम छम छम। हेर न कस्तो नक्कली भएर हिँडेकी, जहिले राम्रो राम्रो डिजाइनको गहना लाउँछे, फेरि लाउँछे। यसले किन्छे कहाँबाट? आज त एकचोटि सोधिहाल्नु पर्यो। ओहो बहिनी, कस्तो राम्री देखिनु भएको, गहना पनि साह्रै राम्रो पो लाउनु भएछ त। होइन, कहाँबाट किन्नु भयो? ए गहना उहाँले ल्याइदिनु भएको गजेन्द्र सुनचाँदी गहना पसलबाट रे। थाहा छ, त्यहाँ त आधुनिक डिजाइनका सम्पूर्ण किसिमका तयारी गहना पाउनुका साथै अर्डर अनुसार बनाइन्छ पनि रे। तपाईँ पनि बनाउने सोच्दै हुनुहुन्छ? तपाईँलाई देखेर मलाई पनि कस्तो बनाउने रहर लाग्यो। हजुर, गजेन्द्र सुनचाँदी गहना पसल। हामी हाम्रो संस्कृतिलाई प्राथमिकता दिँदै अर्डर अनुसारका सुनचाँदीका आधुनिक गहना बनाउनका साथै खरिद बिक्री पनि गर्ने गर्छौं। तपाईँको इच्छा अनुसारको गहनाहरूको लागि हामीलाई सम्झनुहोस्। गजेन्द्र सुनचाँदी गहना पसल, धनगढी मेन रोड हुलाक अगाडि। फोन 091 525 024 98 68 46 94 98। ग्राहकहरूको सुविधाको लागि हाम्रो अर्को शाखा न्यू गजेन्द्र सुनचाँदी पसल नेपाल बैंक अगाडि एलेन चोकमा खुलेको सहर्ष जानकारी गराउँदछौँ। अब अत्याधुनिक सुविधा सम्पन्न होटल वर्षा धनगढीमा पनि। हजुर, विगत लामो समयदेखि दिपायलमा सञ्चालन भइरहेको होटल वर्षाले आफ्नो शाखा धनगढीमा सञ्चालन गरेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। होटल वर्षाका सेवाहरू। हाम्रो यहाँ सम्पूर्ण खाना नास्ताका परिकारहरूको व्यवस्था रहेको छ। एसी रेस्टुरेन्ट, एसी डिलक्स रुम, एसी कन्फरेन्स हलको व्यवस्था, फास्ट इन्टरनेटको व्यवस्था, 24 घण्टा इलेक्ट्रिसिटीको व्यवस्था, एलइडी टिभीको व्यवस्था, चिसो र तातो पानीको व्यवस्था, साथै स्कर्पियो भाडामा पनि पाइन्छ र सेतीको ताजा माछा पनि पाइन्छ। होटल वर्षा धनगढी कैलाली। सम्पर्कका लागि पदम बोहरा 98 48 43 12 80 र गणेश बोहरा 98 48 43 12 82। आओ नजिक नजर मिलाऊ, समाऊ मेरो हात, मधुर यो पल बनोस् है खास, रमाऊ एक साथ, भुलेर सबै डुबौ एक अर्कामा, मेटियो सर चाहना, हराऊ आफ्नै संसारमा। बढ्दो निकटतामा थप्छ मिठास, प्यान्थर प्रिमियम कन्डम अब स्ट्रबेरी फ्लेभरमा पनि। A quality product of Nepal CRS Company. धवंतरी औषधालय डम तथा बाथरूम का हजारों निराश बिरहमिया हुकन चोखा सेकल अपने खमार शहर सुडा बाजार में हरेक अंग्रेजी महीना 3 तारीख और 17 तारीख का दिन वैधि से बिरुआ कर जाए। हमार विशेषता पुरान से पुरान सांस, दम, निमोनिया, जूरी, खोखी, पिनास, बाथ रोग, साइटिका ओ शरीर झमझमुया हुकन के बिरुआ कर जाए। पेट फूलना, कब्जियत और पेट की जलन हुई की बिरुवा, छालामा मुसर ऐना, चाया तथा एलर्जिक सही बिरुवा, महिला हुकन के उज्जर पानी बहना, भिरंगी के बिरुवा कर जाए। बाबा सिर बिना ऑपरेशन पत्थरी के बिरुवा, स्वप्ना डोज तथा एन दुर्लभता के बिरुवा, उज्जर डाक के बिरुवा, करहिउ बठैना तथा छाला रोग के सफल बिरुवा, ओजन घटैना, सुगर के बिरुवा देसी दवाई से कर जाए। हाई ब्लड प्रेशर, लो प्रेशर के देसी दवाई से
पछि बिरुवा कर्जिना समयमा बिरुवा करियो स्वास्थ्य बनी बैठे ऐन ठेगाना हरेक अंग्रेजी महीना के 3 तारीख को 17 तारीख बनगांव टावर के सामने बिहान 10 बजे से दिन के 1 बजे सम सुडा बाजार शुक्ला ट्रेडर्स के सामने दिन के 1 बजे से 3 बजे सम वैद्य के आर कोशिश हरियाणा 98 12 66 97 29 94.6 मेगाहर्ट्ज। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय श्रोताबिन्द। मैले अघि नै जानकारी गराएँ, आज मैले विभिन्न विषयमा कुराकानी गर्नका निमित्त पूर्व मन्त्री तथा नेकपा सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाज्यूसँग मैले सम्पर्क गरेको छु र उहाँ व्यस्तताका कारणले गर्दाखेरि अलि यो कार्यक्रम हामीले ढिलोमा सञ्चालनमा ल्याएका छौँ। तर जे जस्तो भए पनि उहाँको विचार तपाईँको माझमा राख्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला त सुदूरपश्चिममा जुन 243 कोरोना सङ्क्रमित भेटिएसँगै 2700 भन्दा बढी कोरोना सङ्क्रमितको सङ्ख्या भेटिसकेको अवस्थामा उहाँको धारणा के छ र आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। कर्णज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समयमा सुदूरपश्चिमको यो कोरोनाको जुन तथ्याङ्कहरू तपाईँ हेरिरहनु भएको छ, पढिरहनु भएको छ, सुनिरहनु भएको छ, यो अवस्थालाई हेर्दै गर्दाखेरि यहाँको स्थानीय सरकार सुदूरपश्चिम प्रदेश सरकारले जुन ढङ्गले काम गर्न सक्नुपर्ने थियो त्यो ढङ्गको काम गर्न सकेको जस्तो लाग्छ या लाग्दैन? तपाईँलाई के लाग्छ? अब यो कोरोनाको अहिले अब जो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ देशभरि नै, हजुर, सुदूरपश्चिममा पनि बढेको छ र यसको मूल कारणका रूपमा अहिले पनि बस्ती स्तरमा यसको विस्तार भएको स्थिति छैन। अब धेरै ठुलो समस्या एउटा पर्यो हामीलाई। सुदूरपश्चिमवासी जनता दाजुभाइहरू भारतका विभिन्न ठाउँहरूमा काम गर्न जानुपर्ने हाम्रो जो बाध्यता छ उता हुनुहुन्थ्यो। अब नेपालमा आउनु पर्यो, ल्याउनु पर्यो भन्ने माग पनि हो, उहाँहरूले आउनु पाउनु पर्ने उहाँहरूको हक पनि हो। अब अधिकांश मान्छेहरू उताबाट आएर नै यो पछिल्लो सङ्ख्या वृद्धि भएको छ। हजुर, यो भनेको त एउटा बाध्यताको परिस्थिति हो। अब यसमा कसैलाई दोष थोपरेर त समस्या समाधान हुन्छ जस्तो लाग्दैन। अब सरकारका कामहरू अब सकेसम्म त उहाँहरूले गरिरहनु भएकै देखेको छु मैले। तर यस्तो प्रकारको व्याधिहरू जो महामारीहरू हुन्छ, अब यसमा चाहिँ अब यो दोषारोपणको विषय बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। अब स्थानीय तहले प्रभावकारी ढङ्गले नै काम गरेको छ। अब प्रदेश सरकारको काम त्यति प्रभावकारी भएन भन्ने आम मान्यता छँदैछ। त्यसमा तर्क वितर्क गरेर कसैलाई ठिक साबित गर्नु या गलत साबित गर्नु त्यो आवश्यक छ भन्ने मलाई लाग्दैन। भएको जे हो यथार्थ त्यो कुरालाई स्वीकार गर्नुपर्छ। कमीहरू छन्, त्रुटिहरू छन्, कमजोरीहरू छन्। अब कमी त्रुटि कमजोरीहरूलाई पनि व्यवहारबाटै सच्याउनुपर्छ। यो भनेर समाधान हुने कुरा पनि होइन। अब यो यस्तो किसिमको समस्या हो कि यो कसैको न निर्देशनमा न कुनैको खास व्यक्तिको भयङ्कर ठुलो पहल कदमीमा तुरुन्तै समाधान भइहाल्ने प्रकारको यो कोरोना भाइरसको यो जुन प्रभाव देखिँदैछ नि, यसको नेचर भनौँ न, यसको प्रकृति यस्तो प्रकारको छ कि अब संसारका सारा विद्वानहरू, यसका विज्ञ विशेषज्ञहरूले जे अनुमानहरू उहाँहरूले गर्नु भएको थियो त्यो अनुमानहरू पनि मैले हेर्दाखेरि त्यो सत्य देखिएको छैन। अब कतिले पहिले सुरुमा भन्नुभएको थियो त यति दिन उति दिन होइन। अब यो त्यो सोध्न सकिन्छ, गर्मी बढेर गयो भने सोध्न सकिन्छ, यस्ता अनेक कुराहरू। तर कर्णजी, मैले एकछिन रोकेँ। तपाईँ नेकपाको सुदूरपश्चिम प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, प्रदेश सरकारप्रतिको तपाईँको दायित्व पनि हुनसक्छ जस्तो मलाई लाग्छ, हुन्छ होला जस्तो लाग्छ। किनभने जसरी हामीसँग भेन्टिलेटर छ, हिजो पनि एकजना के अरे युवकको मृत्यु भयो। अब तथ्याङ्क एकातिर छ, व्यवहार एकातिर छ, प्रयास एकातिर छ भन्दै गर्दाखेरि हामीसँग जे स्रोतहरू छन्, जस्तै परीक्षणको दायरा बढाउन सकेको अवस्था छैन। यी यावत कुराले हेर्दै गर्दाखेरि हिजोको दिनमा आउने दिनमा यदि कुनै भयावह अवस्था सिर्जना हुन सक्यो भने त यो त आरोप त सिधै सरकारलाई नै जाने हो नि त, होइन र? तर त्यहाँ एउटा नमिलो कुरा तपाईँले भनेको कुरा मेरो के सहमति छ भने त्यहाँको प्रदेश सरकार छ, त्यो प्रदेश सरकारको पनि स्वास्थ्य मन्त्रालय जो सामाजिक विकास मन्त्रालय छ, अब उहाँहरूले गर्न सक्ने काम पनि किन गरिरहनु भएको छैन? अब हामीले त अहिले होइन, समयमै हामीले गर्नुपर्ने निर्देशन
गर्नुपर्ने कामहरू यो गर्नुहोस् त्यो गर्नुहोस्, सम्भावना जे छन् तपाईँहरूको शक्ति सामर्थ्य छ त्यो सम्पूर्ण रूपमा प्रयोग गर्नुहोस्, यो मान्छेको जीवनसँग खेलवाड गर्ने विषय होइन भनेर भनेका छौँ। अब त्यो समयमा सामान खरिद गर्नुपर्ने, त्यसलाई त्यसको उपयोग समयमा गर्नुपर्ने, अब त्यसमा त्यो सक्रियतामा त्यहाँनिर अनुभवको पनि कमी छ जस्तो लाग्छ मलाई, त्यहाँनिर इमान्दारिता पनि रहेन कि भन्नेमा पनि हामी पुगेका छौँ अहिले। अब भन्दा भन्दै पनि नगर्ने साधन स्रोत छ, अब कुनै अहिले बजेटको कमी पनि भएको स्थिति छैन। सङ्घीय सरकारबाट अहिले जो देशव्यापी रूपमा चर्चा भइराखेको छ त्यो 10 अरब रुपियाँ भने चाहिँ अब त्यो सिधै प्रदेश सरकारलाई, स्थानीय तहलाई, अब सेनालाई, स्वास्थ्य मन्त्रालयलाई त्यो निकासा भएको रकम भनेको थियो, त्यो खर्च भनेर हल्ला गरियो। खर्च त आफ्नो ठाउँमा कहाँ भयो कहाँ भएन, कहाँ उपयोग भयो भन्ने विषय बाँकी नै छ। भनेपछि अहिले मेरो भनाइ के हो भने साधन स्रोतको अभाव नहुनु पर्ने, किनकि हामीसँग बजेटको पर्याप्तता छ अहिले। अब यत्रो बजेट अन्त खर्च भएको छैन। हामीले के भनेका छौँ भने पार्टीका तर्फबाट भन्नुहुन्छ भने तपाईँहरू बरु अहिले विकास निर्माणका कामहरूलाई रोकेर भए पनि मान्छेको जीवन बचाउन लागौँ होइन। त्यसका लागि आवश्यक पर्ने हाम्रो जति हाम्रो बुद्धि जति छ, हाम्रो जति अनुभव छ, हामीसँग जति साधन स्रोत छ, हाम्रो जो संरचना छ त्यसको अधिकतम प्रयोग गर्नुहोस्। त्यसमा जनताले साथ दिन्छन्। पार्टीले त्यो भनेको छ। अब मैले त्यो पटकौँ पठाइसकेँ, त्यहाँको मुख्यमन्त्रीलाई भने, मन्त्रीहरूलाई भने, हामीले दिनदिनै हाम्रो सम्पर्क हुन्छ र दिनदिनै हामीले तर परिणाम चाहिँ ठिक ढङ्गले अब यही हिसाबले हेर्नुहोस् न। अब यो बजेट पारित गरिसकेपछि अब कार्यान्वयनमा जानुपर्ने बेलामा प्रतिपक्षले चाहिने सदन सभा अवरुद्ध गरेको छ। 93 करोडको कोरोनामा भएको खर्चको बारेमा हिसाब मागिरहेको अवस्था छ होइन। अब यी यावत कुराले हेर्ने भन्दा त यो त कस्तो पनि बन्धक जस्तो जनता त वल्ल र टल्ल परेर बस्नुपर्ने अवस्था सिर्जना भयो त। त्यसमा स्पष्ट छ। म के भन्न चाहन्छु भने सांसदहरू अब नेपाली काङ्ग्रेसले अहिले अब यो कोरोनामा भएको खर्चको हिसाब दिनु पर्यो भनेर जो उहाँहरूले भनिरहनु भएको छ, हिसाब त दुरुस्तै दिनुपर्छ। त्यो नेपाली काङ्ग्रेस प्रतिपक्षले मागोस् कि नमागोस् कि, कुनै राजनीतिक पार्टीले मागोस् कि नमागोस् कि, त्यो उनीहरूको दायित्व र कर्तव्य हो नि। कहाँ कहाँ खर्च भएको छ जेसुकै विषय जहाँसुकै होस् त्यो त उनीहरूको दायित्वभित्र पर्छ। खर्च भएको कुरामा यस्तो बेलामा पनि काहीँ कतैले अनियमितताको बारेमा सोध्छ, आफूले व्यक्तिगत लाभ लिन खोज्छ भने यो त अपराध त अघि पछि पनि हो। यस्तो सङ्कटको बेलामा गर्नु भनेको त महाअपराध हो। त्यो महाअपराधीहरूलाई त दण्डित गर्नुपर्छ र त्यो कुरालाई कसैले पनि त्यो पक्ष विपक्ष भएर हेर्ने प्रश्न। अब भविष्यमा यस कुराको समीक्षा होला र सरकार प्रदेश सरकारले हामी त राम्रो काम गरिरहेका छौँ र हेर्ने आँखाले पनि हामीलाई दोषी आँखाले दोषको रूपमा हेरिरहेको छ भन्ने कुरा गरिरहेको छ। तर अब यहाँ अर्को कुरा घटनाले प्रदेश सरकार स्थानीय सरकारको ओझलमा परेको अवस्था छ। अब नेपालको इतिहासको कालखण्डलाई हेर्ने हो भने राजनीतिक दलहरूले शासन गरेको धेरै लामो समय, धेरै लामो इतिहास पनि होइन। तर यसपटकको 2 तिहाई सरकारमा जुन किसिमको समस्याहरू देखिएको छ त्यो समस्याका कारणले गर्दाखेरि जनताहरू उदास भएका छन्। किनभने धेरै आशा र भरोसा गरेको सरकार हो यो, धेरै के अरे सपना बाँडेको सरकार हो यो। र पछिल्लो समयमा जुन 10 असार 10देखि नेकपा स्थायी कमिटीको बैठक सुरु भएसँगै जुन घटनाहरू, जुन तिक्तताहरू उत्सर्गमा आए, यसलाई हेर्दै गर्दाखेरि अब प्रधानमन्त्रीजीको राजीनामा माग गर्नु, शीर्ष नेताहरू विभिन्न खेमामा विभाजित हुनु भने यो कुराले के सङ्केत गरिरहेको जस्तो लाग्छ तपाईँलाई? बडो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। यसलाई विडम्बना भन्नुपर्छ, यो एकदमै गलत छ। अहिले सिँगै नेपाल, यहाँ त पार्टी अब होइन कि सिँगै नेपाल र सिँगै नेपाली एक भएर सम्पूर्ण राजनीतिक दलहरू एक भएर अहिले जो हाम्रो राष्ट्रिय मुद्दा उठिरहेका छन् र त्यसमा सरकारले सही ढङ्गले नेतृत्व गरेको छ र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले इतिहासमा राष्ट्रियताको पक्षमा यति प्रबल ढङ्गले, यति चाहिँ साहसिक ढङ्गले कोही पनि उभिएको अवस्था थिएन। अब अहिले तपाईँको विकास निर्माण अरू सबै चिजहरू पनि हामीले गर्नुपर्छ। त्यो कुराहरू ठिक हुन्, त्यो सरकारको दायित्वभित्र त्यो पनि पर्छ। सरकारको मुख्य दायित्व भनेको राष्ट्रको सम्मान, राष्ट्रको अखण्डता, सार्वभौमिकताको रक्षा, जनताको जीवनको रक्षा, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। र अहिले जो लिपुलेक, लिम्पियाधुरा, कालापानी समेतको नक्सा नेपालको जो लगभग
अब 7 दशकदेखि कब्जा गरेर राखेको स्थिति थियो। त्यसमा सिङ्गै नेपाली जनताको समर्थन लिएर प्रधानमन्त्री केपी शर्मा ओली एउटा ठुलो एउटा अडानका साथ जनताको भावना अगाडि बढिरहेको बेलामा अब तपाईँहरू त सञ्चार माध्यममा हुनुहुन्छ, भारतीय सञ्चार माध्यमहरूलाई तपाईँहरूले दिनदिनै हेरिरहनु भएको होला। त उनीहरू अब प्रधानमन्त्रीका विरुद्धमा सिङ्गै भारतका सञ्चार माध्यमहरू भारतीय शक्ति लागिरहेको बेलामा अब अहिले पार्टीभित्र राजीनामा माग्ने, अब त्यो प्रधानमन्त्रीलाई कमजोर बनाउने, यो भनेको सरासर राष्ट्रमाथिको घात हो। यो जनताको पनि अपमान हो यो, र जनमतको पनि यो खिल्ली उडाउने कुरा हो। यो संविधानको पनि विरोधी कुरा हो। यो राष्ट्रको पनि विरोधी कुरा हो। त्यसो भए यो कोरोनाको महामारी तथा सलहकिराको आक्रमणको बीचमा अब यो नेकपाको जुन विवाद छ यो कहाँ गएर टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई? यो विवादै गर्नुपर्ने अहिले विषय होइन, किनकि पार्टीका मिटिङहरू बैठकहरू भनेको समस्या समाधान गर्नका निम्ति हुन्छ। अब यो छलफलको दिशा उल्टो छ। अब जुन विषय वस्तुहरूमा छलफल गर्ने भनेर त्यो एजेन्डाहरू तयार भएको थियो, एजेन्डाभन्दा बाहिर गएर पार्टीका नेताहरू मनपरी ढङ्गले बोलिरहनु भएको छ। के उहाँहरूले दायित्व लिनु पर्दैन, जिम्मेवारी लिनु पर्दैन? जनताले विरोध चाहिरहेका छन् कि जनताले समाधान खोजिरहेका छन्? त कुनै समस्याहरू छन् भनेपछि त्यसलाई त समाधान गर्ने बाटो दिनु पर्यो नि। अनि अहिले ठिक छ, उहाँहरूले जे भनिरहनु भएको छ त्यो हुन त म तपाईँलाई के भन्छु भने पार्टीको विधान, हाम्रो नेपालको संविधान त्यस बमोजिम भन्ने हो भने प्रधानमन्त्रीलाई कुनै एउटा कमिटीले निर्देशन गरेर प्रधानमन्त्री हट्ने व्यवस्था छैन। अब हाम्रो विधानकै कुरा गर्नुहुन्छ भने कुनै पनि कमिटीमा अल्पमत बहुमत गरिकन अहिले निर्णय गर्न मिल्दैन विधानमा बमोजिम। किन भन्दाखेरि हामीले अन्तरिम विधान बनाएका छौँ, महाधिवेशनसम्म सहमतिका साथ जानुपर्छ भनेका छौँ र दुईटा अध्यक्षले हस्ताक्षर नगरिकन कुनै पनि निर्णयको आधिकारिकता हुँदैन। अब यो कुरा जानिकन अनि यस्तो बेलामा जब त्यो पार्टीभित्र जबरजस्ती विवादहरू खडा गर्ने गैर जिम्मेवार प्रवृत्ति जुन छ, यो प्रवृत्तिले देशलाई फाइदा हुँदैन, पार्टीलाई फाइदा हुँदैन, नेपाली जनतालाई फाइदा हुँदैन, राष्ट्रलाई। अनि यति कर्णज्यू यति अनुभवी नेताहरू हुनुहुन्छ, देश चलाइसकेको प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ, देश विदेश घुमेका नेताहरू हुनुहुन्छ, अनि उहाँहरूले यतिसम्मको नि कुरा नबुझ्न सक्ने अवस्था रहन्छ होला र? के गर्नु, अब तपाईँले राम्रो कुरा गर्नुभयो, अनुभव छ उहाँहरूलाई ज्ञान छ। अब ज्ञान र अनुभवको प्रयोग चाहिँ राष्ट्र र जनताका पक्षमा भयो भनेपछि मात्रै त्यो ज्ञान र अनुभव काम लाग्छ। तपाईँ त्यसका पक्षमा नभइकन कहिले कहिले मान्छेलाई के गरिदिन्छ भन्नुहुन्छ भने विद्वता हुन्छ, ज्ञान हुन्छ, क्षमता हुन्छ, अनुभव हुन्छ, तर त्यसलाई पनि केले खतम पारिदिन्छ भने स्वार्थले समाप्त पारिदिन्छ होइन। अनि स्वार्थले के गरिदिन्छ भन्नुहुन्छ भने अब मान्छेलाई अन्ध गराउँछ। अहिले केही मान्छेहरू नेकपाका नेताहरू मैले एकदम भन्नै पर्छ यो कि आफ्ना निजी स्वार्थहरूले, संकीर्ण स्वार्थहरूले उहाँहरूको अनुभव, उहाँहरूको योग्यता, क्षमता सबै समाप्त पारिदिइसकेको स्थिति छ। र नेपालको इतिहास तपाईँ हेर्नुभयो भने के मातृका प्रसाद कोइरालालाई अनुभव थिएन? के अरे बिपी कोइरालालाई त्यो बेलामा सफल हुन नदिनमा उहाँले नेतृत्व गर्नुभएको थियो नि, ज्ञान थियो नि उहाँसँग, क्षमता थियो नि। अनि नेपाली काङ्ग्रेसभित्रको विवाद हेर्नुहोस् न, 48देखि 51, 48देखि यो पछि 70सम्मको स्थिति हेर्नुहोस्, त्यहाँभित्र को मान्छेको योग्यता कम थियो र गणेशमान सिंहले किन पार्टी छोड्नु पर्यो, कृष्ण प्रसाद भट्टराईले किन पार्टी छोड्नु पर्यो, त्यहाँभित्र के थियो त काङ्ग्रेसभित्र? त मैले यो प्रसङ्ग तपाईँलाई किन निकालिरहेको छु भने नेपाली जनतालाई अहिले प्रश्न गरिकन उनलाई दुविधामा पार्ने होइन, जनतालाई स्पष्ट जवाब दिनुपर्छ र दिशा दिनुपर्छ। राजनीतिक दल जो सत्ताधारी राजनीतिक दल छ, नेपालको राजनीतिमा सबभन्दा ठुलो अहिलेसम्मको इतिहास पल्टाएर हेर्नुभयो भने सत्ताधारी दलभित्रको संकीर्ण स्वार्थको लडाइँले, व्यक्तिको स्वार्थको लडाइँले जनतालाई धोका भएको छ। अहिले जनतालाई धोका दिन पाइँदैन। तर 5 वर्षका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले निर्वाचित गरेका छौँ। प्रधानमन्त्री हामी संसदीय व्यवस्थामा छौँ। म तपाईँलाई एक लाइन मलाई टुङ्ग्याउन दिनुहोस्। अनि जुन बेलामा मान्छेलाई इच्छा लाग्यो, के कुरा मन परेन, अनि प्रधानमन्त्री फेर्ने, संविधानमा के व्यवस्था छ? संवैधानिक व्यवस्था भनेको त हामीले लोकतन्त्र जसलाई हामी भन्छौँ नि, अनि जब प्रतिस्पर्धाबाट मान्छे प्रधानमन्त्री हुन्छ भने त्यसको अवधि 5 वर्ष हुन्छ। नेपालको इतिहासमा 5 वर्ष प्रधानमन्त्री चलाएको अवस्था छैन। अनि के यही राजनीतिक अस्थिरताको खेल खेलिरहने?
यही स्वार्थको कारणले गर्दाखेरि होइन, निजी स्वार्थभन्दा प्रति र अरू कुनै पनि अहिले विषयवस्तुहरू छैनन्। भविष्य कता लैजाने भन्ने कुरा तर कर्णज्यू मैले के सुन्नु कि जस्तै अब शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीमा स्वेच्छाचारी अलिकता बढेर गयो, दम्ब बढेर गयो, सहकारी छैन, सहअस्तित्व छैन, पार्टीको निर्णय मान्नुहुन्न, आफ्नै ढङ्गले चल्न सक्नुहुन्छ। 2टा मन्त्रालय छ, अहिलेसम्म मन्त्रालय सूचना र शहरी के अरे विकास मन्त्रालय छ, त्यसमा चाहिँ पूर्णता दिन सक्नु भएन भने यी यावत कुराले गर्दाखेरि पार्टीमा द्वन्द्व सिर्जना भएको हो र अब चाहिँ उहाँबाट हुँदैन। उहाँ चतुर राजनीतिज्ञ हुनुहुन्छ, विभिन्न के अरे हत्कण्डा अप्नाएर उहाँले आफ्नो के अरे यो अगाडि के अरे यो राजनीतिलाई अगाडि बढाइरहनु छ भन्ने किसिमको कुरा गर्दै गर्दाखेरि अब शीर्ष नेताहरूले मुख खोलेर बोल्छन् भने अब तपाईँ आफै बताउनुहोस् जनताले के सोच्ने त? अब बुझे त्यही म भन्दैछु, जनतालाई धोका दिन खोजिँदैछ, म धोका दिन पाइँदैन भनिरहेको छु। मैले हाम्रा पार्टीका नेताहरूलाई पार्टीको बैठकमा भित्र पनि भन्ने गरिरहेको छु र बाहिर पनि भन्छु, अहिलेको यो पार्टीको एकता भनेको महत्त्वपूर्ण हिसाबले निर्णायक भूमिका खेल्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुईटाको साहसिक निर्णयका कारणले गर्दाखेरि यो पार्टी एकता भयो। हरेक कुरालाई सन्दर्भभन्दा बाहिर छुट्टै ढङ्गले बोलियो भने सत्य कुरा भेटाउन सकिँदैन। अनि उहाँहरू दुईजनाले महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्नु भएको कारणले नै हामीले वैधानिक व्यवस्था त्यही गर्यौँ कि अर्को महाधिवेशन नहुन्जेलसम्म दुईजनाको सहमतिभन्दा पर्तिर निर्णय नै हुँदैन भन्ने हाम्रो वैधानिक व्यवस्था छ। अब तपाईँ अहिलेका जो कमिटी छन्, अब यी कमिटी भनेका त विभिन्न भागबण्डाका आधारमा बनेका कमिटी छन्। अब यी कमिटीले मान्छेलाई हटाउने सम्मको कुनै निर्णय गर्न त्यो परम्परा त्यो परिपाटी हामीले बसाल्यौँ भनेपछि अनि पार्टी कहाँ जान्छ? जनताको विषय छ यहाँ केही? यो देश कहाँ पुर्याउने भन्ने कुनै विषय छ? अहिले प्रधानमन्त्रीले भनिरहनु भएको छ कि हामी अगाडि बढ्ने विषयमा छलफल गरौँ न, तपाईँहरू किन यो हुने नहुने खालको भाडा व्यवधान मात्रै सिर्जना गर्नुहुन्छ? म के हरेक मान्छेका स्वार्थ कुनै मान्छेले प्रतिपूर्ति गर्न सक्छ? तपाईँहरूका स्वार्थै प्रतिपूर्ति गर्नका लागि प्रधानमन्त्री भएको हुँ त? अहिले नेपालको राजनीतिमा जनताले के प्रश्न उठाइरहेका छन् र नेपालका राजनीतिक नेताहरूले के भनिरहेका छन् भन्नेमा विरोधाभास छ, ठुलो अन्तर छ क्या अहिले। अहिले जनतामा निराशाको स्थिति जुन छ, त्यो जनतामा निराशाको स्थितिलाई आशावादी बनाउने दायित्व हाम्रो हो कि होइन? हाम्रा गतिविधि र हाम्रा कामहरूले जनतालाई अझ उत्तेजित बनाउने र निराशामा लैजाने, देशकै हामीले समाप्तितर्फ लैजाने? तपाईँलाई म एउटा बडो संवेदनशील कुरा भन्न चाहन्छु, यो कोरोनाले हाम्रो जीवनमा जे असर छ, जति सङ्कट ल्याएको छ, भोलि त्योभन्दा भयावह स्थिति चाहिँ चरम आर्थिक विशृङ्खलताको स्थिति आउँदैछ। अनि त्यस बारेमा त्यसलाई समाधान गर्ने उपाय भनेको केपी ओलीलाई हटाइकन यहाँ चाहिँ रातारात हाम्रो राष्ट्रिय अर्थतन्त्र बलियो हुन्छ? अर्को को मान्छेले नेतृत्व गर्छ त? अरू को मान्छेसँग त्योभन्दा धेरै क्षमता र योग्यता भएको त्यस्तो मान्छे हुनुहुन्छ? त्यो त इतिहास हेरौँ, इतिहासका पल्टौँ हामी। हरेक कालखण्डमा मान्छेले गरेका काम गतिविधिहरू को मान्छे अहिले परीक्षित हुन बाँकी हुनुहुन्छ? केपी शर्मा ओलीकै तहका मान्छेहरू। माधव नेपालको योग्यता क्षमताको जाँच भएको छैन कि? प्रचण्डको योग्यता क्षमताको जाँच भएको छैन कि? वामदेव गौतमको भएको छैन कि? झलनाथ खनालको भएको छैन कि? उहाँहरूले देशको के जिम्मेवारी नलिएको नयाँ पात्र हुनुहुन्छ उहाँहरू। त्यसकारणले म के भन्न चाहन्छु भन्नुहुन्छ भने कुनै एउटा मान्छेलाई हामी नयाँ परिपाटीमा जान्छौँ, नयाँ मान्छे ल्याउँछौँ भनेपछि हामीलाई योजना चाहिन्छ क्या, कहाँ पुर्याउने, देश कसरी पुर्याउने। अनि अहिले भइरहेको प्रधानमन्त्री, जनताको मतबाट निर्वाचित भएको प्रधानमन्त्री र महादेशबाट आएको अध्यक्षलाई परिवर्तन गर्ने कुरा जो हामी गर्दैछौँ, त्यसका लागि त त्यसका विधि छन् नि। त्यसो भए हाम्रा शीर्ष नेताहरू कहीँबाट प्रायोजित छन्? अब मैले नै आफूले त्यसो भन्नु हुँदैन, तर अब देखिन्छ कि अहिले भन्दाखेरि खास गरिकन राष्ट्रियताका सन्दर्भमा बडो दुःखद स्थिति नेपालको थियो कि नेपाल भनेको विदेशीहरूको हस्तक्षेपबाट, खास गरी छिमेकी भारतले नेपालमा आफ्नो सोझै प्रभाव राखेको थियो। कतिसम्मको स्थिति नेपालमा थियो भन्नुहुन्छ भने 7 सालमा जब प्रजातन्त्र नेपालमा आयो, यिनीहरूले क्याबिनेट चलाउन जानेका छैनन्, क्याबिनेट चलाउन सिकाउनु पर्छ भनेर भारतको मान्छे क्याबिनेटमा बस्थ्यो होइन, त्यहाँसम्मको हस्तक्षेप थियो। भनेपछि अब नेपाली काङ्ग्रेस जस्तो पार्टीभित्र अहिले पनि तपाईँ कुनै नेताहरूलाई सोध्नु होला अनौपचारिक औपचारिक रूपमा, होइन भारतको विरुद्धमा उभिएर त नेपालमा हाम्रो देश चलाउनै सकिँदैन भन्ने आम मनोविज्ञान बनेको छ। र अहिले केपी शर्मा ओलीले
त्यो जुन अर्कोको आधारमा चल्ने जो मनोविज्ञान थियो त्यसो होइन। हामी आत्मनिर्भर बन्नुपर्छ र हाम्रा खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ। यो देश स्वतन्त्र हो, यो देश भारत जत्तिकै सार्वभौम सम्पन्न हो देश हो, किनकि देशको शक्तिका आधारमा सार्वभौमिकता सानो र ठुलो हुँदैन भन्ने कुरा उहाँले स्थापित गर्नुभयो। तर अनेक सन्दर्भमा अहिले जब सिङ्गै नेपालीलाई एक बनाएर नेपालीको शिर ठाडो बनेको बेलामा अब भारतीय संस्थापन या भारतीय के अरे सिङ्गै भारतले अब यो केपी ओलीलाई नहटाइकन अब हाम्रो वर्चस्व नेपालमा हुँदैन भनिरहेको बेलामा यहाँ उहाँलाई कमजोर बनाउनका निम्ति राजीनामा मागिन्छ भने यो कहाँ जोडियो? तर कमरेड प्रचण्डले त भारतले होइन मैले मागेको हुँ, भारतलाई के अरे दोष दिएर यो भारतसँगको जुन सम्बन्ध छ तिक्ततालाई अझ बढाउने काम गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले भन्ने किसिमको कुरा टिप्पणी गर्दै हुनुहुन्छ। उहाँले उहाँको भनाइ पनि राम्रो टिप्पणी उहाँको बडो राम्रो कुरा गर्नुभएछ, किनकि भारतीय प्रधानमन्त्री मोदी यहीँ आएर अब नेकपाको बैठकमा तपाईँको राजीनामा माग्छु तपाईँले भन्नुहुन्न होला। उहाँहरूले त त्यो कुरा बुझ्नुपर्ने। पहिले यस्ता प्रश्नको मैले जवाब दिन बडा गाह्रो हुन्थ्यो कि नाकाबन्दीको बेलामा हामीलाई टेलिभिजनमा रेडियोमा बोलाउँथे अनि नाकाबन्दीका विरुद्धमा हामीले कुरा गर्थ्यौँ अनि मधेसवादी दलका नेता साथीहरूले भन्नुहुन्थ्यो कि मलाई त्यो सम्झना हुन्छ कि यसमा भारतले नाकाबन्दी गरेको छैन, हामी चाहिँ गएर त्यो उसमा बसेका हौँ, त्यो के अरे हामी गएर बसेका छौँ, भारतले गरेका छैन भन्थ्यो कि। अब मलाई यस्तो कुरा त्यो कसरी मिल्न जान्छ कि ठिक हो नि त, राजीनामा त के यहीँकै कसैले गर्छ नि त, माग्ने कुरा त यहीबाट गर्छ नि। अनि अहिलेसम्म के भारतले सेना लगाएको छैन नेपालमा, त्यसो भए त कहीँ हस्तक्षेप छैन भने भयो नि त। उहाँ नै भन्नुहुन्थ्यो त पहिले प्रचण्ड गभर्मेन्टले नै भारतका विरुद्धमा भारतको सम्पूर्ण रूपमा यहाँ वर्चस्व छ र म त्यसका विरुद्धमा लड्नका लागि भन्न म तयार भएको छु भनेर उहाँले त तमाम भाषणहरू उहाँका पल्टाएर हेर्नुभयो भने त्यसो भन्नुहुन्थ्यो त के भारतले नेपालमा सेना पठाएर नेपालको शासन प्रणाली परिवर्तन कहिले गराएको छ र? त्यसो उहाँले यदि त्यो उहाँको भनाइसँग मैले यो जोड्नका निम्ति मात्रै भने हो। अब यो जस्तै अब ओली प्रधानमन्त्री ओलीसँग अब के विकल्प रहने, किनभने हिजो पनि छुट्टै छुट्टै बैठकहरू भयो, छुट्टै छुट्टै परामर्श भयो। अब यहाँ 5वटा रणनीति अख्तियार गर्न सक्छन् ओलीले भन्ने किसिमको हामीले छापामा पनि पढ्यौँ। जस्तै प्रचण्डसँग सहमति गर्ने, समझदारी सहमति गर्ने, 2 पदमध्ये एउटा पद छोड्ने, पार्टीको निर्णय स्वीकार गर्ने, संसदीय दलको सामना गर्ने, संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने भन्ने किसिमका कुराहरू पनि अब यो समाजको सत्तामा आएको छ। तपाईँले सम्पूर्ण घटनाक्रमलाई एकदम नजिकबाट निहालिरहनु भएको छ र तपाईँ ओली पक्षधरको एउटा सशक्त व्यक्तित्व हुनुहुन्छ र तपाईँले हिजो पनि के भन्नुभएको छ भने नेकपामा प्रधानमन्त्री ओलीको कोही विकल्प पनि कोही हुन सक्दैन भन्दै गर्दाखेरि अबको यसको व्यवस्थापन के हुन्छ? पहिलो कुरा भनेको हामीले लगातार भनिरहेको कुरा भनेको यो बाहिर प्रचार गरे जस्तो हल्ला गरे जस्तो अब यो बहुमतले निर्णय गर्ने, फलाना हटाउने अलाना हटाउने भन्ने प्रकारको कुरा चाहिँ यो हुन सक्दैन, गलत कुरा हो। त्यो यस्तो कुरामा जानु हुँदैन, किनकि अब यो पार्टीमा त्यो सम्भव छैन। त्यो गरिन्छ भने त्यो महाअपराध हुन्छ। त्यो पार्टी विभाजनका निम्तिको मैले पहिलेदेखि नै भन्दै आएको छु। अहिले प्रधानमन्त्री हटाउने, अहिले पार्टी अध्यक्षबाट हटाउने भन्ने जो कल्पना कसैले गर्छ भने त्यो नेकपाको विभाजन गर्नका निम्ति रचिएको सबभन्दा षड्यन्त्र हो। त्यो षड्यन्त्रको उजागर हुन्छ। अहिले देशव्यापी रूपमा एकजना मान्छे पनि केही पूर्वाग्रह राखेर हिँडेका, कोही कसैको स्वार्थ पूर्तिका निम्ति हिँडेका मान्छे बाहेक आम कार्यकर्ताहरू नेताहरू कोही पनि पार्टी विभाजनको पक्षमा छैनन्। त पार्टी विभाजन गराउनका निम्ति राखिने कुनै प्रस्ताव पनि स्वीकार्य छैन। हामीले भनिरहेका छौँ 2टा अध्यक्ष नै मिल्नुपर्छ र 2टा अध्यक्षलाई मिलाउनका निम्ति सबै नेता कार्यकर्ताले भूमिका खेल्नुपर्छ। अब उहाँले त्यसो गर्नु भएन, विभाजनैतर्फ जाने प्रकारको कुरा गर्नुभयो भने त्यो बडो दुर्भाग्यपूर्ण हुन्छ। त्यो कसैले अनुमान गर्न नसक्ने गरी यो देशमाथि सङ्कट आइलाग्नेछ र अहिले मैले स्पष्ट ढङ्गले के भनिरहेको छु भने देशमा आइपर्ने सङ्कटलाई सामना गर्ने हैसियत, त्यो क्षमता, त्यो आँट, त्यो समर्थन केपी ओलीसँग मात्रै छ, त्यो आधिकारिकता केपी ओलीसँग मात्रै छ। उहाँलाई हटाएर अर्को परिस्थिति ल्याउने बित्तिकै यो देशमा कस्तो आँधीबेहरी आउँछ त्यो कसैले भोलि जवाब दिने ठाउँ हुने छैन। पहिले त हामीसँग एउटा वैधानिक अधिकार छ र हामीले यो कुरा बोलिरहेका छौँ। कर्णज्यू, तपाईँको यो कुरा सुझाव हो कि धम्की हो?
होइन, यो मेरो सुझाव हो र यो हुनुपर्ने कुरा यही हो। हामीले यहाँ कसैलाई धम्की सम्की केही पनि दिनु छैन, किनकि हामीले आकलन गर्छौँ नि त। राजनीति भनेको भोलि के हुन सक्छ भन्ने प्रकारको परिस्थिति हामीले हेर्नु पर्यो नि। त्यसैले यो कसैले पनि त्यो सम्हाल्न सक्ने परिस्थिति मैले देखेका छैन। त्यस कारणले उहाँहरू सहमतिमा आउनुको विकल्प छैन। त्यसपछि विकल्पहरू के हुन सक्छन् भन्ने त संवैधानिक, कानुनी र लोकतन्त्रको रक्षाका निम्ति गर्नुपर्ने सबै कदमहरू चाहिँ चालेर पनि देश त जोगाउनुपर्छ। भावनाले त देश चल्दैन। त अहिले म तपाईँलाई भन्न चाहन्छु, गलत दिशातर्फ लैजान खोजिएको छ। यसलाई हामी गलत दिशातिर नजान दिनका निम्ति पार्टीभित्रबाट प्रयत्नहरू भएका छन्। सबै मान्छेहरू त्यसका निम्ति लाग्नु भएको छ, हामी पनि लागेका छौँ। अब म जनतालाई निराश नहुन, कार्यकर्तालाई निराश नहुन भन्छु यो बेलामा। तर अब जुन ढङ्गले यो देश चलाउनका निम्ति एकताबद्ध हुनुपर्ने हो, सम्पूर्ण शक्ति लगाएर सम्पूर्ण पार्टीका नेताहरू, त्यो परिस्थिति रहेन। कहाँबाट चलेका छन्, के स्वार्थ छ यिनीहरूको, त्यो त समयक्रममा। तर जुन किसिमको दरार जुन देखिएको छ, जुन किसिमको अब अलिकता तिक्तता देखिएको छ, अब यो पटक पटक मिल्ने अनि फेरि त्यो तिक्तता समाजको सत्तामा आउने। हिजो के अरे कामरेड माधव नेपालले पनि भन्नुभयो कि म रहन्जेलसम्म पार्टीलाई म फुट्न दिने छैन। तर यी सबै घटना र परिघटना घटित हुँदै गर्दाखेरि, पार्टी बीचभित्र असन्तुष्टिका स्वरहरू आउँदै गर्दाखेरि, पक्ष र विपक्षका कुरै हुँदै गर्दाखेरि एउटा घुमाउरो ब्याकडोरबाट निर्वाचन आयोगमा अब एमाले भनौँ न, एमालेलाई नै बिउताने जुन एउटा प्रयास भएको छ नि, यो घटनाक्रमसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन त्यसलाई? होइन, त्यो मतलब नभएका कतिपय चिज छन्। नेकपा माओवादी केन्द्र पनि दर्ता भएको रहेछ केही दिन अगाडि, कसैले गर्यो। अब त्यो कोही मान्छेले गर्यो होला। हिजो नेकपा एमाले, नेकपा माओवादी केन्द्र भन्ने पार्टी थिए, दुईटा मिलेर नेकपा बनिसक्यो। अब निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी कुरा के छ भने, नाम नमिल्ने कुनै पनि किसिमको खाली छ भने कुनै पनि पार्टी कसैले पनि दर्ता गर्न मिल्छ। त्यो त्यस्तो भएको रहेछ। मैले पनि हिजो सुने। यो कुनै यससँग जोड्नुपर्ने विषय यो होइन यो, किनकि त्यो मैले यो नेकपा एमाले दर्ता गर्यो भन्ने हल्ला सुनियो। त्यसरी के रहेछ भन्दाखेरि अस्ति गाईकै सामान्य त नेकपा माओवादी केन्द्र पनि कसले दर्ता गरिरहेको छ भन्थे। त्यो बेलामा कसैले वास्ता मतलब गरेनन्। पहिले घटनाक्रम चल्या हुनाले त्यससँग जबरजस्ती जोड्न पनि खोज्दैछन् भन्ने पनि मैले सुनेको। तर एउटा भनाइ छ नि कर्णजी, अन्य कुरा यथावत रहेमा इतिहास दोहोरिन्छ भन्ने एउटा एकदम सशक्त कथन छ नि। त्यो पनि हुन सक्ने सम्भावना त छ नि त। अब होइन, अब यो अब पार्टी एक रहेन भने त अब के हुन्छ त्यस कारणले त त्यता नजाउँ भन्न खोजे हामीले। किनकि त्यो हामीले भोगिसकेका छौँ कि नेकपा एमालेको विभाजन हामीले भोगेका छौँ, नेपाली काङ्ग्रेसको विभाजन हामीले भोगेका छौँ। हामीले के अरे 7 सालदेखि अब यो 46 सालसम्मको हामीले भोगेका छौँ। त्योभन्दा पछि बहुदल आइसकेपछि राजा ज्ञानेन्द्रले शासन लिएको हामीले भोगेका छौँ, देखेका छौँ। त्यसमा के छ, मेन मुख्य कुरा के छ भन्दा दलहरू एकताबद्ध भएको बेलामा, नेताहरू मिलेको बेलामा जनतालाई सन्तुष्टि मिलेको छ। हामी अलिक प्रगतिको बाटोमा गएका छौँ। अब हामीले लोकतन्त्रलाई अझ बलियो बनाएका छौँ, जनतालाई सन्तुष्ट पार्न सकेका छौँ। अनि अनावश्यक प्रकारका निजी स्वार्थमा रुमलिएको बेलामा देशले धोका पाएको छ, हामी देश पछाडि धकेलिएको छ। अनि फेरि हामीले लोकतन्त्र स्थापनाका निम्ति लडाइँ लड्नु परेको छ। अनि हामीले यस्तै खेल खेलिरहने त सधैँभरि? अहिले त त्यस्तो कुनै बाध्यता छैन नि। यो त अनेक प्रकारको बाध्यता थियो। राजाले शासन लियो। अब अहिले मानिलिनुहोस्, भोलि अब एउटा अस्थिरताको स्थिति आयो र एउटा अराजकताको स्थिति आयो, देश चाहिँ ठुलो सङ्कटमा गयो भने अनि यहाँनिर मैले के पाएँ के पाइनँ, फलानाले यसो गर्यो र उसो गर्यो भन्ने हामीले ठाउँ बाँकी रहन्छ। त्यो बेला देशको जिम्मा कसैले लिनु पर्दैन। मैले देखिराखेका के हो भन्नुहुन्छ भने, अहिले देशलाई सम्हालेर अगाडि लैजान सक्ने सामर्थ्य केपी ओली भन्दा बाहेक अरू कसैको छैन। त्यो नभएको कुरा त स्वीकार गर्नु पर्यो नि त। त्यसैले यो कुरा पनि मान्नु पर्यो कि कसैको दबावमा आएर केपी शर्मा ओलीले राजीनामा दिनुहुन्न। त्यो कुरामा त 100% तपाईँ स्पष्ट ढङ्गले म भन्न सक्छु, केपी शर्मा ओलीले कसैको पनि दबावमा आएर राजीनामा गर्नुहुन्न। उहाँले गलत कुरामा सम्झौता पनि गर्नुहुन्न र सही कुराका निम्ति यति धेरै लचक हुनुहुन्छ, यति धेरै उदार हुनुहुन्छ। त्यसमा उहाँ कुनै नयाँ प्रणाली स्थापित गर्ने, नयाँ बाटोमा जाउँ, अगाडि बढौँ, देश बनाऊ भन्ने बाटोमा उहाँले जसको पनि कुरा मान्नुहुन्छ। त्यो बाहिर जो केपी शर्मा ओलीको एउटा त्यो
छवि बिगार्न खोज्दैछन् मान्छेहरूले। ढिट मान्छे, कसैको कुरा नमान्ने, 100% गलत कुरा हो। नेपालका इतिहासका अनेक कालखण्डमा तपाईँले हेर्नुभयो हुन्छ। उहाँले यो पार्टीलाई अहिलेको जो लोकतान्त्रिक प्रणालीलाई स्थापना गर्नका निम्ति त्यो ठुलो योगदान गर्नुभएको छ। यस्तो हुँदा हुँदै कर्णजी, यस्तो हुँदा हुँदै पार्टीभित्रै एउटा म जोड्छु। हजुर, यो देश चाहिँ अराजकतामा लैजानका निम्ति ठुलो कोसिस भएको थियो, जातीय, साम्प्रदायिक, क्षेत्रीय दंगा सिर्जना गराउने। त्यो बेलामा केपी शर्मा ओली मात्रै एउटा व्यक्ति हुनुहुन्छ जसले त्यो ठिक ठाउँमा उभिनुभयो। आज हामी अहिलेको शान्तिको अवस्थामा छौँ, किनकि दुर्घटना टरिसकेपछि मान्छेले अनुमान गर्दैनन्। त्यो बेलाका दृश्यहरू हेर्नुहोस् न कस्तो थियो होइन। जातीय राज्य बनाउँ भनिरहेका बेलाका दृश्य नबिर्सौँ हामी। कस्तो किसिमका साजिसहरू थिए, त्यसलाई पराजित गर्नका निम्ति उभिएको मान्छे पनि उहाँ नै हो। तर यति धेरै कामहरू गर्नुभयो राष्ट्रवादी नेताहरू हुँदै गर्दाखेरि अनि यो पार्टीभित्रको स्थायी कमिटीभित्रको गणितमा कमजोर किन हुनुहुन्छ उहाँ? बडा राम्रो कुरा गर्नुभयो। अब यो चिज चाहिँ राम्रो ढङ्गले उजागर भएको छैन। हाम्रो पार्टीको विधान के अरे एकता भयो। एकता भएपछि के भयो? भागभण्डाका आधारमा त्यहाँ मान्छेहरूको प्रतिनिधित्व छ। अब पूर्व माओवादीतिरबाट कति राख्ने भन्दाखेरि 18 जना राख्ने भन्ने कुरा भयो त्यो बेलामा। अब पूर्व एमालेबाट कतिजना राख्ने भन्ने भयो। 18 भनेपछि 45 कति भयो सङ्ख्या, त्यो आधारमा बाँडियो होइन। 26। अनि त्यो आधारमा बाँडेपछि अब त्यसपछि त्यहीँभित्र फेरि हामीलाई पनि भाग चाहियो, किनकि पिएलए यहाँ जहाँसम्म अघि तपाईँले भनेको कुरा ट्याक्क ठिक भन्नुभयो कि केपी ओली बहुमतमा हुनुहुन्थ्यो र उहाँ मुख्य नेता भइसकेपछि उहाँले चाहेका मान्छेहरूलाई स्थायी कमिटीमा राखेको भए त यो स्थिति हुने थिएन नि होइन। त्यसरी के गर्नुभयो त भन्दाखेरि सबैलाई मिलाउनु पर्छ भनेर फल्लाका मान्छे पनि हो यसरी भागभण्डा र कोटामा परेर स्थायी कमिटीका सदस्य हुनुभएको छ नि त मान्छेहरू हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ कमजोर हुनुभएको होइन। उहाँलाई समर्थन गर्ने मान्छेहरू जो हुनुहुन्थ्यो हिजोदेखि आजसम्म निरन्तर हुनुहुन्छ र अरू जो मान्छे उहाँका विरोधी भनेर भनिएका थिए ती मान्छेहरू पनि अहिले विकल्प छैन केपी ओलीको भनिरहेका छन् होइन। उहाँ कमजोर हुनुभएको स्थिति होइन कि यो परिस्थितिले पार्यो के त भन्दाखेरि अब कोटाबाट गएका मान्छे भने त अब उनीहरूले विवेक प्रयोग गर्नुपर्ने हो अहिलेको अवस्था के हो भनेर अब हिजोकै विरोधी मानसिकता छ। अब यहाँनिर मैले थोरै जोडिहालेँ। केपी शर्मा ओलीको राजनीतिक व्यक्तित्व विकासको नै फरक स्थिति के भयो भने अरू कतिपय मान्छेहरू चाहिँ सहमतिले मात्रै हुनुभयो। अब केपी ओलीले पार्टीभित्रै पनि जगन्नाथ खनाललाई हराएर आउनुभयो, माधव नेपाललाई हराएर आउनुभयो। अनि हराउने बेलामा उहाँले हार्नुभयो, तर उहाँहरूलाई समर्थन गर्ने या उहाँको विपक्षमा रहने मान्छे सबै समाप्त भएको स्थिति त थिएन नि त। त्यो लगातार विरोध बाँकी नै रह्यो कि। अब पार्टी नै एकता गर्दाखेरि पनि अब पूर्व माओवादीको ठुलो एउटा शक्ति छ। कति मान्छेहरू हिजोको समूहका हिसाबले पनि उहाँको विपक्षमा छँदैछन् भन्नाले एउटा प्रतिस्पर्धाबाट पराजित गर्दै सङ्घर्ष गर्दै अगाडि बढेको हुनाले त्यो एउटा पन्थी चाहिँ उहाँको विपक्षमा यसै पनि छ। अब यसलाई मान्छेले कसरी लिन खोजिया छन् भन्नुहुन्छ भने ती मान्छेहरूले राम्रो कामै देख्दैनन्, किन लगातार केपीको विरुद्धमा छन्। अनि मान्छेलाई के देखाउन खोज्दैछन् त भन्दाखेरि उहाँले बेठिक गरेका हुनाले ठिक गरेका त हामी पनि गर्थ्यौँ नि, किनकि जतिसुकै ठिक गरे पनि केपीको समर्थन गर्नेवाला ती छैनन् हो। यो विशिष्ट परिस्थितिका कारणले विरोधको अवस्था देखिएको हो। म तपाईँलाई एक लाइन भन्छु अन्तिममा, नेपालको मात्रै होइन धेरै हाम्रा छिमेकी राष्ट्रहरू मध्येमा पनि सबभन्दा ठुलो पन्थीले समर्थन गरिरहेको एउटा सबल र सक्षम शक्तिशाली नेतृत्व यदि कोही खोज्नुभयो राम्ररी भने केपी ओली नै हो। त्यसो भए आज बस्ने जुन स्थायी कमिटीको बैठक छ यसमा कुराहरू निर्कुल हुन्छ, वारपार हुन्छ आज? अब यो स्थायी कमिटीलाई वारपार गर्ने त अधिकारै छैन, मैले तपाईँलाई भनिहालेँ। निष्कर्षमा पुग्न सकिन्छ नि? निष्कर्षमा पुग्न सकिन्छ नि? हजुर, निष्कर्षमा पुग्नका निमित्त एउटा जनतामा एउटा सूचना सम्प्रेषित गर्नका निमित्त प्रधानमन्त्रीले राजीनामा कुनै हालतमा दिनुहुन्न भन्ने कुरा तपाईँले भनिसक्नु। अब प्रधानमन्त्रीले राजीनामा दियो भने अत्तु थापे कुनै त निकाल्नु पर्ला। त्यो उहाँहरूले त्यो ठाउँसम्म लिएर जाने उहाँहरूको त्यो प्रचारका निम्ति गरेको भए पनि
त्यहाँ चाहिँ पुर्याउन सक्ने खालको परिस्थिति म देख्दिनँ र स्थायी कमिटीबाट प्रधानमन्त्रीबाट हटाउने अध्यक्षबाट हटाउने निर्णय हुन सक्दैन, त्यो सम्भावना छैन र त्यो प्रकारको जनमत पनि छैन, त्यो त्यहाँभित्रको सङ्ख्या पनि त्यस्तो रहँदैन। भने यसपटक चाहिँ जति पनि शीर्ष नेताहरू छन्, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, यी सबैलाई एउटा करारा चाहिँ एकदमै सठिक जवाब चाहिँ मिल्नेवाला छ। अब होइन, जवाब मैले पहिलेदेखि दिनुभएको छ, त्यो कुरा उहाँहरूलाई थाहा छ। अब अहिले केही मान्छेहरू मिलेर मैले यो जो प्रवृत्ति र चिन्तनकै हिसाबले भन्ने हो भने गलत काम उहाँहरूले गरिरहनु भएको छ। अहिले यो देशको प्रगति र उन्नतिको बाधक केपी ओली होइन, हाम्रो प्रधानमन्त्री होइन, पार्टीको अध्यक्ष होइन, चुनौती अरू नै छन्। त्यसमा उहाँहरू किन जान चाहनुहुन्न? उहाँहरूले अहिले हाम्रो स्थायी कमिटीका सदस्यहरू तमामले भन्नुभएको, म एउटा दृष्टान्त तपाईँलाई दिन चाहन्छु। घनश्याम भुषालले भन्नुभएछ अगाडिदेखि नै, ल केपी ओलीसँग त मेरा अनेक किसिमका मतभेदहरू पहिलेदेखि सैद्धान्तिक वैचारिक थिए, ठिक छ। केपी ओली भन्दा म सक्षम छु भनिकन मलाई विश्वास दिलाउने गरी तपाईँहरू कसैले भन्न सक्नुहुन्छ भन्दाखेरि उहाँसँग जवाब छैन। अनि केपी ओली हटाइसकेपछि त्योभन्दा पछिको स्थिति के हुन्छ? त्यो हामीलाई परसम्मको योजना चाहियो। तपाईँहरू कसरी चलाउनुहुन्छ, देश कसरी चल्छ? त्यो बेलामा अब राजनीतिक अस्थिरताको सुरुवात गरिसकेपछि त्यो कहाँसम्म गएर टुङ्गिन्छ, त्यसको कुनै लिमिटेसन छ कि छैन? यसरी प्रश्न उठाइरहनु भएको छ स्थायी कमिटीका सदस्यहरूले। अब यसको जवाब नदिइन्जेलसम्म अनि मान्छेले त्यो मनका लड्डु घिउसँग खान त सजिलो हुन्छ, तर त्यो समाधान भएन भनेपछि त्यस्तो राजनीतिले कुनै अर्थ राख्दैन। त्यो विनाशको बाटो हो। त्यो हामी विनाशको बाटोमा नजाउँ भनेर स्थायी कमिटीमा जोरदार रूपमा कुरा उठ्नेवाला छ, उठिरहेको छ र बाहिर सार्वजनिक खपतका निम्ति जे प्रचार भएको छ, यो राजनीति भनेको यति सस्तो, यति सजिलो यो चिज होइन। यो गर्न मिल्दैन र यो गर्न सक्ने न स्थायी कमिटीलाई अधिकार छ, न चाहिँ समग्रतामा जति किसिमको बहस र चर्का चर्की भयो भने पार्टी विभाजनतर्फ जाँदैन। पार्टी विभाजनतर्फ जाने त कुनै सम्भावना नै छैन, कसैले त सोचेकै छैनन्, त्यो पाएकै छैनन्। खालि गर्न के खोजिएको छ भन्नुहुन्छ भने यहाँ केही मान्छेका स्वार्थ सिद्धि गर्नका निम्ति पार्टीको मूल नेतृत्वलाई मिल्न नदिने यो षड्यन्त्रमा लाग्नेहरू अलिकति हाबी भएको स्थिति हो। भित्र कि बाहिर कर्णजी, भित्र कि बाहिर? बाहिर भित्र सबैतिर अहिले केपी शर्मा ओलीको नेतृत्व यहाँसम्म जो पुगेको छ यसमा स्पष्ट थाहा छ कि प्रतिक्रियावादी शक्तिहरूलाई खुसी लागेको छैन, सामन्ती शक्तिहरू खुसी भएका छैनन्, नहुनु स्वाभाविक हो नि त। अनि जो राजावादीहरू छन् तिनीहरू खुसी भएका छैनन्, जो क्षेत्रीयता र साम्प्रदायिक ढङ्गले दङ्गा सिर्जना गराउन चाहनेहरू खुसी भएका छैनन्, कम्युनिस्ट विरोधीहरू खुसी हुने प्रश्नै भएन। भनेपछि यी जम्मैको जो भित्रभित्र बेखुसी हुनेहरू कसरी सङ्गठित हुने भनेर खोजिरहेका थिए हो। पार्टीभित्रका केही मान्छेहरूका स्वार्थ पनि त्यहाँ मिलेको हुनाले अनि अब यही बेला हो कि क्या हो भनेर उनीहरू चाहिँ उत्साहित त भएका छन्। तर यी नकारात्मक प्रवृत्तिहरूले त देशलाई त केही दिँदैन नि त। भोलि तिनीहरूलाई बोल्ने र भन्ने ठाउँ त केही पनि हुँदैन नि। हामीले केपी ओलीलाई हटाएर देशलाई नकारात्मक चिन्तन र प्रवृत्ति भएका मान्छेहरूको विचार हावी हुन पाउँदैन नेपाल कम्युनिस्ट पार्टीमा, कुनै हालतमा पाउनु हुँदैन। किनकि यो त देश रहने कि नरहने, अर्थात् देशको मानचित्र त रहला। हामीले स्वाभिमान जो भन्दैछौँ नि, मान्छेको मृत्यु भइसकेको हुँदैन, तर उस स्वाभिमान गिराएको मान्छे भने त मृत्यु तुल्य जस्तै हुन्छ नि। अब नेताज्यू, अब जाँदा हामी कार्यक्रमको अन्ततिर छ, जाँदा जाँदै आजको बैठकमा के निष्कर्ष अथवा के कुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई? आजै निष्कर्ष त निस्कदैन। हाम्रो जो अस्तिको यो जो विवादवाला कुरा छ यो त कुनै छलफलको विषयवस्तुभन्दा बाहिर गएर हङ्गामा गरिएको हो नि त। यो त कुनै विषय थिएन। विषयवस्तु त छ नि त, सुरुमा सीमाको विषय थियो होइन। अब त्यसमा केही स्थायी कमिटीका सदस्यहरूले 7 जनाले बोल्न बाँकी थियो। अस्ति जो यो बढी हल्ला गरियो त्यो विषय भनेको त विषयवस्तुमा छलफल भएको भए हुन्थ्यो नि त होइन। त्योभन्दा पछि अरू जे विषयवस्तुहरू छन्, पार्टीको समीक्षा गर्ने कुरा छ, सरकारको समीक्षा गर्ने कुरा छ, अब त्यहाँ एमसिसीको विषय पनि छ, अनि हामी कसरी अगाडि बढ्ने अबको योजना भन्ने छ। त यी आफ्ना विषयवस्तुमा
उहाँहरूले छलफल गर्नुभयो भने त ठिक छ। तर जनताले चाहिरहेको, आम पार्टी कार्यकर्ताले चाहिरहेको के हो भने अहिले कोही कसैलाई हटाउने भन्ने होइन, गर्न के पर्यो भने हाम्रो पार्टीको जो आन्तरिक कामहरू जसरी अगाडि बढाइनु पर्ने थियो, एक त कोभिड-19ले 3 महिना त यसै हरेक पार्टीको भइगयो, संसारै त्यसको सङ्कटमा छ, त्यो फरक कुरा हो। त्यसदेखि बाहेक पनि हाम्रा पार्टी एकताका कामहरू हुन बाँकी छन्, त्यो गर्नु पर्यो। हामीले महाधिवेशन तोकेका छौँ 77 को कहिले त्यो ठ्याक्कै मिति मलाई अहिले याद भएन, हामीले त्यो गरिसकेका छौँ। त्यसका लागि तयारी गर्नु छ, काम गर्नु छ। अब निकास भनेको के हो भन्नुहुन्छ भने ठिक छ नि त, महाधिवेशनमा को मान्छेलाई अध्यक्ष, तर सबै कुरा राम्रोसँग कर्णजी सबै कुरा राम्रोसँग बढ्दै गर्दाखेरि यो भारतसँगको जुन भूमि विवादको कुरा छ, जुन हाम्रो भूमिलाई भारतले मिचेको छ, त्यसमा नयाँ नक्सा जारी गरेसँगै र एमसिसी को एम्बुसमा प्रधानमन्त्री पर्नुभयो भन्ने पनि भनाइ छ नि त। अब यो चाहिँ आम जनताको प्रश्न चाहिँ त्यही हो, त्यो हो। अहिले सबै पार्टीका आन्तरिक कुरा चाहिँ हाम्रा विषय हुन्छन्, हामीलाई थाहा हुन्छन्, तर आम जनताले देख्ने त त्यही हो नि त। केपी ओली जब भारतका विरुद्धमा स्पष्ट ढङ्गले उभिनुभयो, सबैको समर्थन हुनुपर्ने बेलामा पार्टीभित्रबाट बखेडा सुरु भयो भनेपछि अर्थ के लाग्छ त? भनेपछि अब भारतले जे चाहेको थियो नेपालमा त्यही गर्न किन लाग्छन् नेताहरू भन्छन् र हामीलाई नेताहरू राम्रै हुन्छन्, ठिकै हुन्छन्, त्यस्ता गर्दैनन् भनेर एउटा तहमा पुर्याएका मान्छेलाई फेरि आशंका सिर्जना गर्ने काम चाहिँ हाम्रा नेताहरूको गतिविधिले गरिदिनुहुन्छ। अब हामी त कस्तो स्थिति छ भन्नुहुन्छ भने पार्टीभित्र पनि ठिक कुराका निम्ति लड्ने मान्छेहरू पनि लगातार हामी लडिरहेका हुन्छौँ, अनि एकैपल्ट आरोप लगाउँदाखेरि सब नेता उस्तै हुन् भनेर हामीले खेप्नुपर्छ र सबभन्दा बढी चाहिँ जो सही मान्यताका निम्ति लडिरहेका हुन्छन् ती मान्छे नै को भाजनमा पर्छन्। यस्तो किसिमको एउटा विडम्बनाको स्थिति छ। त्यसैले पार्टी एकता जुन हिजोको दिनमा भयो त्यसको यो के अरे यो साइड इफेक्टहरू चाहिँ देखिन थाले, यही बुझौँ त्यसो भए आज। अब यो अन्तिम बुझाइ यो ठिक हो। अब पार्टी एकता एकदमै आवश्यक थियो नेपालमा, त्यो थियो, तर त्यसका साइड इफेक्टहरू यो देखियो। हजुर, यसको साइड इफेक्टहरू यो जुन अहिले जुन परिस्थिति सिर्जना भएको छ नि, पार्टी एकता भएकै कारणले गर्दा यस्तो साइड इफेक्ट देखिएको भन्ने बुझ्न पाइयो। पार्टी एकता सकारात्मक कुरा थियो, सही कुरा थियो, तर त्यसभित्र के थियो भने पार्टी एकताको पक्षमा सबै मान्छे थिएनन्। अब तिनै मान्छेहरू फेरि अहिले हारी भएको स्थिति छ, जसलाई पार्टी एकता गर्ने बेलामा आफ्नो भूमिका भएन भनेर असन्तुष्टि व्यक्त गरिरहेका थिए। अब तिनीहरू चाहिँ अहिले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब कमरेड प्रचण्ड र कमरेड केपी ओलीले नै हो। विशेषतः कमरेड प्रचण्ड चाहिँ यसमा सजग हुनुपर्ने थियो। जसरी उहाँले पार्टी एकता गर्नुभयो र एकअर्कालाई चिनेरै गर्नुभएको होला नि त, होइन? अनि अब अहिले यो बेलामा जब अब अरू केही मान्छेहरूको साथ समर्थन पाइयो भन्दैमा अब चाहिँ अध्यक्ष र प्रधानमन्त्री हटाउनु पर्छ भनेर उहाँ लाग्नुभयो नि त। केपीले प्रचण्डलाई हटाउँ त भन्नुभएको छैन, माधव नेपाल हटाउँ भन्नुभएको त छैन, कसैलाई जिम्मेबाट मुक्त गरौँ भन्नुभएको त छैन। भनेपछि अर्कैलाई कसको भयो त भन्दा जसले जिम्मेवारी लिइरहेको मान्छेलाई हटाउँ भनेर जसले भन्छ त्यो त पार्टी विभाजनको कारक त त्यही हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि अहिले जिम्मेवार बढी बन्नुपर्ने भनेको हुन चाहिँ दुवैजना हो, तर अब यो नकारात्मक प्रवृत्तिको प्रतिनिधित्व, त्यसको नेतृत्व अहिले प्रचण्ड कमलले गर्नुभएको हुनाले हामीले उहाँलाई भनेका छौँ कि यो बाटोबाट कहीँ पनि पुगिँदैन, यो विनाशको बाटो छोडिदिनुहोस्, एकता र सहमतिको बाटोबाट अगाडि बढौँ, हामीले त्यो कुरा भनेका छौँ र हुन त्यही पर्छ। हस् कर्णजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। हस्, धन्यवाद तपाईँलाई पनि। आदरणीय श्रोताबिन, मैले पूर्व मन्त्री तथा नेकपा सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाज्यूसँग मैले कुराकानी गरेँ र पछिल्लो समयमा राजनीतिक सङ्घीय के अरे नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन राजनीतिक घटनाक्रम छ र उहाँको ओली पक्षधर उहाँ हुनुहुन्छ, कर्ण थापाज्यू हुनुहुन्छ, उहाँको विचार तपाईँ माझमा राख्ने प्रयास गरेँ। कार्यक्रम सुनिदिनु भयो, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।